कस्टम फर्म अनि कस्टम भ्युअरहरू कसरी बनाउन सकिन्छ, युज गर्न सकिन्छ आफ्नो एप्लिकेसनमा, होइन? हामीले एप्लिकेसन बनाउँदाखेरि के हुनसक्छ, यहाँ उसले प्रोभाइड गर्ने फन्डभन्दा एक्स्ट्रा कुनै फन्ड युज गर्नु पऱ्यो भने कसरी गर्ने? जस्तै यहाँनिर जुन छ यो डिटेल भन्ने एक्टिभिटीमा यो टेक्स्ट भ्यू छ, होइन? यो टेक्स्ट भ्यूमा हामीले फन्ड चेन्ज गर्ने हो भने टाइप फेस सेट गर्न सकिन्छ। टाइप फेस भनेर है नर्मल, सान, सेरिफ भनेर चारवटा, नर्मल, मोनोस्पेस, सान, सेरिफ भनेर है मोनोस्पेस राख्ने, यस्तो देख्ने भयो है, डिफ्रेन्स छ यो छ नि है। यो चारवटा बाहेक कुनै अरू टाइप फेस युज गर्नु पऱ्यो, फन्ट युज गर्नु पऱ्यो भने अब हामीले यहाँबाट होइन हाम्रो जाभा क्लास फाइभमै युज गर्नुपर्ने हुन्छ है। एक्जाम्पलको लागि हेर्न सक्छौँ हामी, फर्स्टमा हाम्रो लगइन एक्टिभिटी आएको छ नि होइन। यो लगइन एक्टिभिटीमा लगइन लेआउट छ, यो लेआउटमा यो कुन चाहिँ भ्यू हो, यो एएसडिएफ भन्ने भ्यू कुन चाहिँ यो भ्यू होइन, यसलाई अहिले हटाइ होइन। लगइन पेज यहाँनिर छ, यो लगइन पेज अटो कम्प्लिट टेक्स्ट भ्यू टाइटल टाइटल भएको छ नि होइन। यो टाइटलको टेक्स्ट यसको फन्ट चेन्ज गर्नु छ भने हामीले सिम्पली के गर्न सक्छौँ, टाइप फेस बनाएर यसमा सेट गर्न सकिन्छ। जस्तै अब लगइन एक्टिभिटीमा यहाँनिर टेक्स्ट भ्यू छ नि होइन, फर्स्टमा त के गर्नु पऱ्यो, टेक्स्ट भ्यू फाइन्ड गर्ने होइन। फाइन गरिसकेपछि अब यसमा टाइप फेस सेट गर्ने हो नि, टाइप फेस होइन, अहिले टाइप फेस, टाइप फेस इक्वल्स टु टाइप फेस डट क्रिएट फ्रम एसेट भन्ने एउटा मेथड छ, यसलाई युज गर्न सकिन्छ यो क्लासको होइन। यसमा हामीले गेट एसेट भनेर एसेटसम्मको पार्ट र अनि यहाँ चाहिँ टाइप फेस फन्डको फाइलको नाम राख्न सकिन्छ। अब यो कहाँनिर राख्ने, कुन चाहिँ फाइलको नाम राख्ने यसमा होइन। यसको लागि सबभन्दा सुरुमा हामीले फन्ड फाइललाई रेडी बनाउनु पऱ्यो, फन्ड फाइल यहाँ छ होइन, अहिले अन्न फोटो नेपाली फोन भयो, फन्ट असम इङ्ग्लिस नै भयो, साइनिङ मुन आइकन डिफ्रेन्ट छ नि होइन। यो मध्ये तिनवटा फन्टलाई मैले यहाँबाट कपी गरेँ होइन। यो कपी गरिसकेपछि फन्ट फाइललाई हामीसँग यहाँ एसेट भन्ने फोल्डर छ अहिले छैन नि होइन। नभए केसमा के गर्न सकिन्छ, एपमा राइट क्लिक गरेर न्यू फोल्डर कुन चाहिँ एसेट फोल्डर भनेर बनाउने है, ओके एसेट्स भनेर है। यो एसएच फोल्डरभित्र नै राख्ने हो हामीले फन्ट, अहिलेको जुन कपी गरेको फन्ट फाइल छ, टिटिएफ फाइल, ट्रु टाइप फन्ट फाइल है, फाइललाई यसमा पेस्ट गऱ्यो यहाँ नदेखि केही प्रब्लम छैन। यो अनुपूर्ण नेपाली भयो, फन्ट असल इङ्ग्लिस छ, यो आइकनवाला फन्ट छ होइन, तिनवटा आइकन फन्ट फन्टहरू यहाँ हेर्न सक्छौँ हामी। यसको कस्तो रहेछ भने हेर्नु मन छ भने अहिलेको जुन छ यो यसमा आएर यहाँनिर हेर्न सकिन्छ यसमा कस्तो खालको फन्ट छ, यस्तो खालको रहेछ यो फन्ट चाहिँ होइन। अनि अन्नपूर्ण भन्ने नेपाली छ, यो यसमा नेपाली आउने भयो है, नेपाल टाइप गर्न आउँछ आउँछ है, अब एकछिन गऱ्यो भने आइहाल्छ, फेरि अलिकति प्रिटी टाइप गर्ने अलिकति गाह्रो छ। युनिकोड युनिकोड पनि सपोर्ट छ अहिले 4.1 हाम्रो ओएसमा भनौँ एन्ड्रोइडमा सपोर्टेड छ युनिकोड होइन। त्योभन्दा अघिको डिभाइस अथवा त्योभन्दा अगाडि चाहिँ हामीले युनिकोड युज गर्न नपाइने केसमा के चाहिँ अहिले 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 पनि हुन सक्छ, छैन नै भन्न त मिल्दैन होइन। त्यसमा चाहिँ 4.0 पार्सियली सपोर्ट छ, त्योभन्दा अगाडिमा सपोर्टेड नै छैन होइन। 4.1 चाहिँ फुल्ली सपोर्टेड छ युनिकोड होइन। त्यो केसमा युनिकोड सपोर्ट नभएको केसमा हामी यसरी फन्ड फाइलहरू युज गरेर मिलाउन सकिन्छ है। यो भयो, यो भइसकेपछि अब यहाँ आएर यसमा हाम्रो यो जुन फन्ड फाइलको नाम छ अन्नपूर्ण नै कपी गरौँ है अहिलेलाई, यसमा यहाँ सेट गर्न सकिन्छ है। यो अन्नपूर्ण फन्ड फाइल टाइप फेस बन्यो, यो टाइप फेसमा टाइप फेसलाई केमा टाइटल भन्ने टेक्स्ट भ्यूमा सेट सेट टेक्स्ट होइन सेट टाइप फेस होइन, यसमा टाइप फेस राख्यो भने अब यो टेक्स्ट भ्यूमा नेपाली फन्ट देखिने हुन्छ है। यसलाई हेर्न सक्छौँ हामीले, रन गरेर हेर्न सक्छौँ, रन गरेँ मैले यसैमा
अब यो लगइन भन्ने जुन ल्याएको छ हामीले, यसमा लगइन नआएर कुनै अर्को नेपालीमा के भन्छ, लगइन नेपालीमा लगइन लेख्न आउँछ सिन्ट्याक्स एरर गरेँ है, लगइन होइन लगइन के अनि पियो क्या हो पिजन यदि मिलेन होइन चेक गर्नुभयो इन्सल हुँदैछ अहिले सुरुमा यो जे पाइदिया होला यसमा नेपाली चाहिँ देखिन्छ नेपाली देखेँ नि होइन अब रन गऱ्यो भने लगइन भनेर यो नेपाली अलिक लगइन पेज हुन आउनुपर्ने है पेजमा कन्फ्युज छ लगइन त मिल्नुपर्छ लगइन पेज मिल्यो होइन लगइन पेज आयो यसरी नेपाली फोनहरू युज गर्न सकिन्छ एप्लिकेसनमा अब यसरी अब नेपाली फोनलाई युज गर्न थाल्यो भने त यहाँ त अहिले एउटालाई मात्र हामीले लिएर राख्यौँ र मात्र सेट गर्दा पनि के कति गर्नु पऱ्यो हामीले सुरुमा फाइन फाइन गर्नु पऱ्यो होइन भ्यूलाई फाइन गऱ्यो फाइन गरिसकेपछि टाइपफेस बनायो टाइपफेस बनाएर यसमा सेट गऱ्यो टाइप गर्ने काम त छँदैछ होइन यति धेरै काम भइरहेको छ र भ्यूको लागि यति धेरै काम भयो अब सबै होल एप्लिकेसन नै नेपालीमा छ भने त कति सेट गर्ने कतिवटा गर्ने होइन यसलाई अझ सजिलो बनाउने हो भने हामीले के गर्न सक्छौँ जाभामा नयाँ कस्टम क्लासै बनाउन सक्छौँ जाभा क्लास फाइल यसको नाम टेक्स्ट भ्यू भनेर राखिदिउँ न यसलाई एक्सटेन्स के छ अब टेक्स्ट भ्यू टेक्स्ट भ्यूलाई एक्सटेन्ड गरेपछि अब यो टेक्स्ट भ्यू क्लास भयो होइन यसको कन्स्ट्रक्टर बनाइदिउँ होइन कन्स्ट्रक्टर ओभरलोडिङ पनि गरिदिउँ न कन्स्ट्रक्टर ओभरलोडिङ पनि गरिदिउँ सेम सेम भयो लिएन प्यारामिटर चेन्ज गरिदिउँ अब लिन्छ नि होइन ओभरलोडिङ भयो होइन र कन्टेक्स मात्र आउने भयो अर्कोमा कन्टेक्स प्लस एट्रिब्युट सेट पनि एज अ प्यारामिटर आउने भयो दुइटा कन्स्ट्रक्टर बनायौँ हामीले अब अहिलेको जुन काम छ त्यो काम गर्नु पऱ्यो होइन पब्लिक भोइड सेट कस्टम फन्ट टाइपफेस भन्नु होइन यो मेथड बनायो होइन यो मेथडमा अघि गरेको काम गर्ने अघि गरेको काम भनेको टाइप फेस बनायो नि हामी होइन टाइप फेस कस्तो टाइप फेस डट क्रिएट फ्रम एसेट अब यसरी त गेट एसेट गर्न पाइएन हामीले एसेटको लागि के चाहियो कन्टेक्स्ट चाहियो नि हामी गेट एसेट गर्नलाई होइन यो कन्टेक्स्टलाई यहाँ पठाउन सकिन्छ एडप्टरहरूमा पनि गरेछौँ नि हामीले होइन कन्टेक्स्ट कन्टेक्स्ट बनायो डिस डट कन्टेक्स्ट कन्टेक्स्ट इक्वल्स टु के छ कन्टेक्स्ट होइन यो कन्स्ट्रक्टरमा भयो अब यसमा पनि त्यसलाई नै डाल्नु दुइटा कन्टेक्स्ट भयो अब यहाँनिर यो कन्टेक्स्टलाई युज गर्न सक्यो डट गेट एसेट गरेर अहिलेको कुरा जस्तै भयो यहाँ चाहिँ अब अहिलेको कुन चाहिँ हाम्रो यो फन्ट फाइल अन्नपूर्ण फन्टलाई भनेर यसलाई लिएर यहाँ राख्न सकिन्छ यो भन्यो नि होइन टाइप फेस बन्यो टाइप फेस बनिसकेपछि अब यसलाई सेट गर्ने केमा टेक्स्ट भ्यूमा सेट गर्ने यो जुन क्लास छ हाम्रो यो क्लास के हो टेक्स्ट भ्यू क्लास नै हो होइन भनेपछि अब सिधै अब यो क्लासमै डिस डट सेट टाइप फेस गर्न सक्यो नि होइन यो टाइप फेस गऱ्यो भने अब के हुने भयो यो मेथड हामीले कल गऱ्यौँ भने केमा कन्स्ट्रक्टरमै कल गऱ्यौँ भने यसमा सिधै नेपाली टाइप फेस आउने भयो यो भ्यू कस्टमाइज भयो अब यो टेक्स्ट भ्यू कस्टमाइज भएर हाम्रो आफ्नो कस्टम फन्ट देखिने भयो यसमा होइन टाइप फेस सेट गऱ्यो अहिले अब हामीले यो क्लास फाइल जुन छ कस्टम टेक्स्ट भ्यू भन्ने क्लास फाइल यो क्लास फाइललाई हाम्रो एक्टिभिटी लेआउटहरूमा कुनै पनि लेआउटहरूमा युज गर्न सकिन्छ जस्तै अब यो टेक्स्ट भ्यू छ यसमा चाहिँ जेन्डर लेखिरहेछ यहाँ चाहिँ कस्टम टेक्स्ट भ्यू यो राख्यो भने यसमा नेपाली फन्टहरू देख्नुपर्छ होइन एकचोटि रन गरेर हेरौँ अनि यहीँ पनि देख्ने हुन्छ है एकचोटि कम्पाइल भइसकेपछि यो भ्यू यहीँ पनि देख्ने हुन्छ नेपाली लेखेको कुरा यहीँ पनि आउँछ देख्यो रन हुँदैछ आइसक्यो नि होइन यो आयो नि होइन यसको यसलाई यसमा राख्यौँ हामीले यसमा के लेख्ने हो अब फोन फोन राख्ने ठाउँ फोन आयो
मिडिया होइन. सो टेक्स्टको साइजहरू अलिकति अब सानो ठुलो बनाउनु छ नि. टेक्स्ट साइज 20 SP होइन. फोन लेखे कस्तो आयो? मिल्यो अब है. यसरी लेख्न सकिन्छ. यो के भयो? नेपाली फन्ट लेख्ने कुरा भयो होइन. यसरी नै फन्ट फाइलमा के पनि हुन्छ, सिम्बोलहरू पनि हुन्छ नि. याद छ है, इन्सर्ट सिम्बोल सिम्बोल गरेर वर्ड फाइलहरूमा हामीले सिम्बोलहरू राखिहाल्छ. सिम्बोल भनेको यस्तो डिफ्रेन्ट आइकनहरू हुन्छ. यो आयो होइन. यसैमा यहाँनिर कहाँनिर यसको इन्सर्टमा इन्सर्टमा सिम्बोल गर्न सकिन्छ नि होइन. यो सिम्बोल यो अम्ब्रेलाहरू डिफ्रेन्टहरू छ नि होइन. हेऱ्यौँ भने यो फन्ट असम भन्ने फन्टमा यस्तो फाइटर प्लेन यो मगहरू होइन डिफ्रेन्ट छ नि सिम्बोलहरू. यो सिम्बोलहरू हामीले वर्डमा युज गरेर यस्तो हाम्रो एप्लिकेसनमा नै युज गर्न सकिन्छ. त्यसको लागि सिम्पली के चाहियो हामीलाई? यो जुन कोड छ नि, क्यारेक्टर कोड F0FC भन्ने कोड, यो कोड चाहियो. यसलाई यहाँ इन्सर्ट गरेँ नि, यो देखिने भयो होइन. अब यसैलाई हाम्रो एपमा देखाउनु छ भने यहाँनिर फर्स्टमा के चाहियो हामीलाई? फन्ट असमको यस्तै कस्टम टेक्स्ट भ्यू बनाउनु पऱ्यो हामीले है. यहाँ चाहिँ न्यू जाभा क्लास फाइल फन्ट असम टेक्स्ट भ्यू भन्दा अघि गरे यस्तै गर्ने यसो भने होइन. अघि गरे यस्तै गर्ने हो भने यसलाई चाहिँ एक्सटेन्स टेक्स्ट भ्यू गर्नु पऱ्यो होइन. त्यसपछि आएर कन्स्ट्रक्टर बिटा चाहियो र यो होइन. अनि अर्को यो होइन, यसमा चाहिँ प्यारामिटर कुरामा चाहिँ थप पठाउने होइन. अर्कोमा बिटा पठायो, यसमा कन्स्ट्रक्टर चाहिन्छ, कन्टेक्स्ट चाहिन्छ, कन्टेक्स्ट राख्यो. कन्टेक्स्ट डिस डट कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट. यो कन्टेक्स्टमा पनि युज हुन्छ, यसमा पनि युज हुन्छ होइन. त्यसपछि अघि गरे जस्तो के गर्नु पऱ्यो? फन्ट भन्नु है, यो फन्टभित्र के गर्नु पऱ्यो हामीले? टाइप फेस बनाउने कस्तो कन्टेक्स्ट डट गेट एसेट कमा. अब यो फन्ट फन्ट असम भन्ने पिडिएफ फाइल यसलाई कपी गरेर यहाँनिर पेस्ट गरौँ र दिस डट सेट टाइप फेसमा टाइप फेसलाई राख्नु होइन. र फाइनली के गर्नु पऱ्यो? यो मेथडलाई कल गर्ने काम गर्नु पऱ्यो हामीले होइन. ठिक छ, यो भइसकेपछि अब यसलाई एक्चुली रन गरेर हेरौँ हामी. अनि कम्पाइल हुन्छ, यो फन्ट उसले चिन्ने हुन्छ, त्यो भयो भने डिजाइनमै देख्ने हेर्न सक्छौँ नि हामी होइन. यो आयो, यो आइसकेपछि केमा अब कुनै पनि यहाँ हाम्रो यहाँनिर अब यसैमा युज गर्छ, यहीँ पनि युज गर्न सक्यो होइन. टेक्स्ट युज गर्छ नि हामी होइन. यहाँनिर यसमा लिने ल्याउँछ होइन. के छ हाम्रो कस्टम फन्ट असम यो होइन. ऱ्याप कन्टेन्ट, ऱ्याप कन्टेन्ट यसमा टेक्स्ट राख्दाखेरि फन्ट फन्ट असम फन्ट भन्यो होइन. फन्ट असम ठिक छ, यहाँसम्म त के भइरहेछ अहिले? टेक्स्ट साइज 20 SP राख्यो मैले, सानै आइरहेछ 20. टेक्स्ट भ्यूको काम गर्ने एक्सटेन्स फन्ट मात्र चेन्ज होइन. कस्टम हामीले अब फन्ट कस्टमाइज गऱ्यौँ त्यसमा, त्यही भएर कस्टम फन्ट देख्ने भयो. अरू कुरा पनि त्यसमा थपे भयो, अरू कुरा पनि आउँथ्यो, अरू के राख्नु है सबै है.
बटनमा नि मिल्छ यदि टेक्स्टमा नि मिल्छ होइन सिम्प्लिफिकेसन है जुनैमा नि मिल्छ जुन म्याक्सिम गऱ्यो त्यही हुने भयो. अब यसमा अहिलेको आइकन युज गर्नु छ भने अहिलेको आइकन के छ यो हेर्छ एफ जिरो एफ एफ कति एफ थ्री हो कि अरे होइन अब यति लेखेर आयो आएन नि होइन यसको लागि अगाडि चाहिँ एम पर्सेन्ट एस एक्स होइन त्यसपछि लास्टमा गऱ्यो सेमी कलर राख्नुपर्छ भट्टी भइसक्यो है ठिक छ. एफ थ्री राख्दा यो आयो एफ एफ सिक्स राख्दाखेरि अर्कै आयो यसमा डिफ्रेन्ट कोडहरू हुन्छ होइन यो कुन कुन कोड के छ भन्ने कुरा एउटा साइटमा पनि छ साइट चाहिँ एफओएनटी असम चिट सिट भन्नु छ है यो वेबतिर नै युज हुन्छ होइन यहाँ जुन आइरहेछ नि एफ पर्सेन्ट ह्यास एक्स यो राख्ने यो आउने भयो यो राख्ने यो आउँछ एफ जिरो फोटो राख्ने यो आउने भयो होइन जुन जुन चाहिन्छ यो सबै आइकनहरू युज गर्न सक्छौँ हामीले होइन बाइनोकुलर चाहियो एफ वान ई फाइभ रहेछ होइन एफ वान ई फाइभ राख्यो भने यहाँ चाहिँ बाइनोकुलर आउँछ एफ वान ई फाइभ होइन होइन यसको साइज ठुलो बनाउने भने टेक्स्टको साइज नै ठुलो बनाउने टेक्स्टको साइज यहाँ अब 200 राख्दियो भने ओहो धेरै ठुलो भयो है क्या 50 राख्दै ठुलो आएन होइन यसो कलर चेन्ज गर्नु मन छ फन्टको कलर चेन्ज गर्ने कलर टेक्स्ट कलर टेक्स्ट कलर आइसकेछ क्या ए यहाँभित्र पऱ्यो टेक्स्टको कलर कुन राख्ने यो आउने भयो होइन यहाँबाट कुनै पनि कलर चुज गरेर राख्न सक्छौँ हामीले यो आइकन जुनै पनि कलरमा हुन्छ यो सँगै अब टेक्स्ट पनि चेन्ज हुने भयो. अब यो आइकन छुट्टै यो टेक्स्ट छुट्टै राख्न छ भने चाहिँ के गर्नु पऱ्यो हामीले दुईवटा टेक्स्ट भ्यू बनाएर राख्नु पऱ्यो है यो टेक्स्ट भ्यू बनाएर जस्तै अहिले भने नि होइन यहाँनिर के गर्छौँ हामीले एक्सटेन्स टेक्स्ट भ्यू भने यो टेक्स्ट भ्यू बन्ने भयो एक्सटेन्स एडिट टेक्स्ट गऱ्यो भने एडिट टेक्स्ट भन्ने भयो एक्सटेन्स बटन गऱ्यो भने बटन भन्ने भयो जुनलाई एक्सटेन्ड गरेर चाहिँ त्यस्तै सेम त्यही नै भन्छ त्यही नै काम गर्छ है अनि आफूलाई चाहिएको एक्स्ट्रा कुराहरू चाहिँ यहाँ थप्दै छ भने अहिले फन्ट सेट गरे जस्तै यसमा अब टेक्स्ट साइज फिक्स राख्नु छ यहाँबाट 20 भनेर राख्यो भने अब टेक्स्ट साइज 20 भनेको भ्यू भन्छ हामीले उदाहरण राखिराख्नु परेन डिफल्टमा अब के आउँछ 20 साइजको टेक्स्ट भ्यू नै आउँछ झ्याप्पै है जस्तो कलर फोनको के छ फोन फन्ट चाहिँ फन्ट असम भन्ने फन्ट युज हुन्छ टेक्स्टको साइज 20 हुन्छ होइन अरू कुरा पनि राख्नु सबै यसैमा राख्न सक्यो डिफ्रेन्ट कुराहरू के राख्नु मन लाग्छ आफूलाई है यही गर्ने प्रश्न हुँदैछ थिम चेन्ज गर्ने थिम बनाउनलाई स्टाइलबाट गर्नु पऱ्यो हामीले है जुन यहाँ स्टाइल छ ब्यालेन्सभित्र यो स्टाइल छ नि होइन स्टाइलमा के गर्यौँ हामीले अब हामीले एप कम्प्याक्ट भन्ने थिम युज गरेछ भने यो कलर प्राइमरी यो कलर प्राइमरी डार्क यो एसेन्ट कलर एडिटिक्स यो युज हुन्छ अहिले हामीले यो भएर बटन युज गर्दाखेरि कुनै पनि ठाउँमा बटन भने चुज गर्ने बित्तिकै यो खालको बटन लेखिन्छ नि होइन यसको स्टाइल त यहाँ दिइरहेको छ यस्तो खालको आउँछ आफैले चुज गर्ने यो चुज गर्ने यो राख्ने ठाउँ भनेको जस्तै अब यसमा यहाँ थिम युज गर्नु पऱ्यो होइन यहाँ युज गर्नु पऱ्यो केमा यहाँनिर यो एक्टिभिटी युजर लिस्ट एक्टिभिटीमा अब कुन चाहिँ थिम होइन हाम्रो यो एप थिम होइन अर्कै थिम युज गर्नु पऱ्यो नि नो एक्सन बार चाहियो भने थिम नो एक्सन बार भनेर राखेको थियो भने एक्सन बार नभएको थिम यहाँ आउँछ है यहाँ चेन्ज गर्ने त्यो कुनै चेन्ज हुन्छ भने यो माथि कस्तो हुन्छ भन्दाखेरि हामीले अहिले यो एक्टिभिटीमा थिमहरू प्रोभाइड गरेको छैन नि होइन त्यो भयो भने यो जुन एप्लिकेसनमा युज भएको छ त्यही नै युज गर्छ अब यसमा छुट्टै डिफ्रेन्ट बेसमा डिफ्रेन्ट डिफ्रेन्ट थिमहरू युज गर्नु हुन सक्छ र चाहिँ त्यो केसमा चाहिँ यही यसैमा आएर तिमी यहाँ चाहिँ थिमहरू युज गर्नु भइन्छ थिम युज गर्दै जाने अगाडि गरेको हाइट चाहिँ मिल्दैन है बुझ्यो है ठिक छ यसरी अब कस्टम फोन कस्टम थिमहरू युज गर्ने यो चाहिँ कस्तो भ्यू बनाउने तरिका भयो है अब नेक्स्ट क्लास नेक्स्ट सन्डे मन्डेको क्लासमा चाहिँ हामी एनिमेसन गर्छौँ हुन्छ एनिमेसन पहिला गर्ने कि वेब भ्यू गर्ने वेब भ्यू गरिसकेको छ हामीले
छैन है, छैन भने वेब भ्यू लाइन गराउँला फर्स्टमा है, वेबसाइटको कन्टेन्टहरू हाम्रो एपमा देखाउनु पऱ्यो भ्यू बनाएर कसरी देखाउने। वेब एप्लिकेसनहरू पनि हुन्छ, वेबसाइट बनाइसकेको छ आफूसँग रेस्पोन्सिभ मोबाइल फ्रेन्डली वेबसाइट छ भने त्यसलाई सिम्पली एप्लिकेसन बनाउनु मन छ भने सिधै वेब भ्यूमा राखेर देखाउन सकिन्छ। त्यो कसरी गर्ने, त्यसमा के कुराहरू मिलाउन सकिन्छ भन्ने कुरा वेब भ्यूमा है।